सफलता हुनलाई के गर्नुपर्छ भन्दाखेरि सफलताको कुनै सर्टकट छैन हेर्नुस्। एउटा कुरा, सफल हुनलाई तपाईं पटक पटक पल्टिनु हुन्छ, तपाईंलाई चाहिँ गाह्रो हुन्छ, हताश हुनु भएन। एक अर्को कुरा, तपाईं आफ्नो जुन ड्रीम छ त्यो ड्रीम प्रति इमानदार हुनु पर्यो। तपाईंलाई पढेर म क्लासमा फर्स्ट हुनु छ भन्ने त लाग्छ, तर फिल्म हेरे हेरे छ, पढ्न पढ्दै पढ्दैन, त्यसरी हुँदैन। त्यसकारणले सफलताको लागि ड्रीम जरुरी छ। जुन दिन तपाईंले अरूलाई ब्लेम गर्न छोडेर आफूलाई इभ्यालुएट गर्न थाल्नुहुन्छ नि, त्यो दिनबाट सफलता सुरु हुन्छ, तपाईँको पक्का छ।